तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि फोटोज भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ 23 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। टोटल 23 वटा फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ जस्तै मैले तपाईको फेभरेट कुनै पनि फोटो सिलेक्ट गर्नु होला। फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटोहरु यसरी आउनेछ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यहाँ लास्टमा छ एन्डिङ भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ डिलिट भन्ने अप्सन आउँछ, डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले पहिले नै डिलिट गर्दिनु होला। अब साथीहरु डिलिट गरिसकेपछि अब तपाईले फोटोको जुम घटाउनु पर्ने हुन्छ। यसरी फोटोमा क्लिक गर्नु होला र हरेक फोटोको जुम यसरी दुईटा औंलाले यसरी माथि स्क्रिनमा क्लिक गरेर घटाउनु होला। हेर्न सक्नुहुन्छ किनभने साथीहरु तपाईले पछि इफेक्ट लगाउँदा तपाईको भिडियो राम्रो देखिन्छ, तपाईको इफेक्ट लागेको देखिन्छ। पहिले नै तपाईले हरेक फोटोको जुम घटाउनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। अब फोटोको सेकेन्ड मिलाउनको लागि हेर्न सक्नुहुन्छ सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले 4 वटा फोटोमा 0.8 सेकेन्ड राख्नु होला। 4 वटा फोटोलाई हेर्न सक्नुहुन्छ 6 7 हेर्न सक्नुहुन्छ 0.8 राख्नु होला। एउटा 0.8 राख्नु होला सक्नुहुन्छ। दुईटा हेर्न सक्नुहुन्छ 0.8 राख्नु होला। तीनटा 4 वटा फोटोलाई 0.8 राख्नु होला। 0.8 अब तपाईले एउटा फोटोलाई 0.9 मा राख्नु होला। हेर्न सक्नुहुन्छ यसरी तानेर तपाईले 0.9 मा राख्नु होला। अब साथीहरु तपाईले अब अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 2.4 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 2.4 सेकेन्डमा राख्नु होला। 2.4 सेकेन्डमा राख्नु होला। अब साथीहरु तपाईले 5 वटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 सेकेन्डमा। एउटा दुईटा तीनटा 4 वटा 5 वटा फोटोलाई 0.3 सेकेन्डमा। अब तपाईले दुईटा फोटोलाई 0.2 मा राख्नु पर्ने हुन्छ। 0.2 मा एउटा दुईटा। अब तपाईले तीनटा फोटोलाई 0.3 मा राख्नु पर्ने हुन्छ। एउटा दुईटा तीनटा फोटोलाई तपाईले 0.3 मा राख्नु होला। त्यसपछिको एउटा फोटोलाई तपाईले राख्नु होला 0.5 सेकेन्डमा। त्यसपछिको तीनटा फोटोलाई तपाई राख्नु होला 0.3 मा। एउटा दुईटा तीनटा फोटोलाई 0.3 मा। अब तपाईले दुईटा फोटोलाई 0.4 मा। एउटा दुईटा 0.4 मा। त्यसपछिको लास्टको फोटोलाई राख्नु होला 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। यदि तपाईलाई कन्फ्युज हुनुभयो, तपाई कन्फ्युज हुनुभयो कुन फोटोलाई कति सेकेन्ड राख्ने भनेर, त्यसको लागि चाहिँ मैले माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा राख्दिएको छु। तपाईले यस स्क्रिनलाई हेरेर मजाले फोटोको सेकेन्ड मिलाउन सक्नुहुन्छ। धेरै साथीहरुले भन्नुहुन्छ 0.2 0.3 आउन्न मेरोमा भन्नुहुन्छ। त्यसको लागि चाहिँ दुईटा औंलाले यसरी तपाईले जुम गर्नुभयो भने मजाले तपाईले जति पनि सेकेन्ड राख्न सक्नुहुन्छ। अब साथीहरु यति गरिसकेपछि तपाईले अब एनिमेसन लगाउनु पर्ने हुन्छ फोटोमा। एनिमेसन लगाउनको लागि हेर्न सक्नुहुन्छ यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ इन भन्ने अप्सन छ, इनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यहाँ छ रक भर्टिकल्ली भन्ने इफेक्ट छ। हेर्न सक्नुहुन्छ यो इफेक्ट
लगाउनु होला र ड्युरेसन चाहिँ तानेर लास्टसम्म राखिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि यता साइडमा हेर्न सक्नुहुन्छ रग होरिजेन्टल भन्ने छ है, अर्को इफेक्ट छ रग होरिजेन्टल इफेक्ट लगाउनु होला। यसको पनि ड्युरेसन तानेर लास्टसम्म राखिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यता साइडमा छ रग भर्टिकल्ली भन्ने छ है, यसमा क्लिक गर्नु होला र ड्युरेसन लास्टसम्म तान्दिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ रग यता साइडमा छ रग होरिजेन्टल भन्ने छ, यहाँ दुईटा इफेक्ट छ रग भर्टिकल्ली रग होरिजेन्टल्ली, ध्यान दिएर हेर्नु होला। रग होरिजेन्टल्ली लगाउनु होला, ड्युरेसन लास्टसम्म तान्दिनु होला। त्यसपछिको तपाईले लगाउनु पर्ने हुन्छ अर्को फोटोलाई रग भर्टिकल्ली, अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि रग भर्टिकल्ली मा क्लिक गर्नु होला, ड्युरेसन लास्टसम्म तान्दिनु होला। त्यसपछि अब अर्को फोटो छ, अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि ठीक गरिदिनु होला। तपाईले कोम्बोबाट लगाउनु पर्ने हुन्छ, कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि तपाईले यहाँ एउटा इफेक्ट खोज्नु होला। तपाईको इफेक्ट छ यो 2 भन्ने इफेक्ट छ, हेर्न सक्नुहुन्छ। तपाई खोज्नु होला, हेर्न सक्नुहुन्छ यो 2 भन्ने इफेक्ट छ, यो इफेक्ट लगाउनु होला। यति लगाइसकेपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईको इफेक्ट छ, तपाईले लगाउनु पर्ने हुन्छ डिस्टर्ट राइट। तपाईले 10 वटा फोटोमा डिस्टर्ट राइट इफेक्ट लगाउनु होला। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10 वटा फोटोमा डिस्टर्ट राइट लगाउनु होला। त्यसपछिको एउटा फोटोमा अर्को फोटोमा क्लिक गर्नु होला, ठीक गरिदिनु होला। त्यसपछि तपाईले इनबाट लगाउनु पर्ने हुन्छ, इनमा क्लिक गर्नु होला। इनमा क्लिक गरिसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि रग भर्टिकल्ली भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब अर्को फोटोमा क्लिक गर्नु होला। त्यसपछि ठीक गरिदिनु होला। त्यसपछि अब तपाईले फेरि कोम्बोबाट लगाउनु पर्ने हुन्छ अर्को इफेक्ट, कोम्बोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले जानु होला पछाडी गइसकेपछि तपाईको इफेक्ट छ अघि लगाएको डिस्टर्ट राइट भन्ने इफेक्ट छ। अब जति पनि फोटो बचेको छ तपाईले सबै फोटोमा यो इफेक्ट लगाइदिनु होला। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा फोटोमा तपाईले डिस्टर्ट राइट इफेक्ट लगाउनु होला। त्यसपछि ठीक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईको भिडियो रेडी भइसकेको छ। तपाईले अब इफेक्ट लगाउनु पर्ने हुन्छ, इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि लास्टमा जानु होला। यहाँ फ्रेम भन्ने अप्सन छ, फ्रेममा क्लिक गरिसकेपछि यहाँ कलर भन्ने छ सुरुमा, यसमा क्लिक गर्नु होला र ठीक गरिदिनु होला र यसलाई चाहिँ तानेर तपाईले लास्टसम्म राखिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। साउन्डको लागि चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु, यो भिडियोको साउन्डको लिंक दिएको छु। त्यसमा क्लिक गर्नुभयो भने तपाईले सिधै यो भिडियो खुल्छ। यो भिडियो खुलिसकेपछि त्यो साउन्डलाई तपाईले फेभरेट राख्न सक्नुहुन्छ, तपाईले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। जसरी पनि त्यो साउन्ड युज गर्नु होला। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।